पाल्चोक जिल्लाको कुरा गर्नुभयो तपाईले हाम्रो ठाउँमा हिजो हिजोको दिनहरुमा हाम्रो फेरि अलिकति विकट पनि भयो काठमाडौँसँगै जोडेको जिल्ला हो तर पनि सुदूर कर्णाली सुदूर पश्चिम भन्दा पनि विकट छ अझै पनि बाटोघाटोको कुरा गर्ने हो स्वास्थ्यको कुरा गर्ने हो शिक्षाको कुरा गर्ने हो भने त्यो त्यो पहुँच भन्दा एकदमै टाढा छौँ हामी आम नागरिकको अवस्था परिवर्तन गर्नु छ आज पनि गाउँघरमा जाने हो भने पानी अझ पनि गाडीमा बोकेर चाहिँ हिँड्नुपर्ने अवस्था छ बच्चाहरूले स्कुल जाँदाखेरि पानी खानु पाउने अवस्था छैन किताब समयमा पुग्दैन भनिहाले अब आफ्नै घर जाँदाखेरि बाटो राम्रो छैन कतै पहिरोले पनि लाने हो कि घरहरू सुरक्षित छैन त्यहाँको हरेक युवाहरू विदेशमा बाध्य भएको छ भनत नै भन्छौँ हामी कसैलाई पनि भगवान् सम्झिँदैनौँ हाम्रो लागि सबै समान हो जनता र जो जनताको लागि चाहिँ आवाज उठाउँछन् र जो कुर्सीमा पुग्छन् हाम्रो लागि इक्वल हो त्यसमा चाहिँ कोही ठुलो कोही सानो भन्ने हुँदैन र भोलिको दिनमा हाम्रो पार्टीभित्र यदि कोही भ्रष्टाचारी देख्यो भने यदि कोही बलात्कारी देख्यो भने कि त हामी हुँदैनौँ कि त पार्टी हुँदैन त्यो उठाएका शब्दहरू उहाँले उठाएका विषय मुद्दाहरू नै अहिलेको समसामयिक रूपमा चाहिँ देश जनताले बुझिरहेको छन् र त्यसलाई नै आधार मानेर अहिले धेरैभन्दा धेरै नेपालभित्र र नेपाल बाहिर बसेका साथीहरू पनि अहिले घन्टीमा चाहिँ जोडिँदै हुनुहुन्छ बिस्तारै बिस्तारै सबै ठाउँमा एउटा घन्टीमय एउटा माहौल चाहिँ बनिसकेको अवस्था छ हाम्रो प्राइम टाइम यो हाम्रो एकदमै भनौँ न यो प्राइम टाइमलाई चाहिँ सही सदुपयोग गरौँ अब हाम्रो जिम्मेवारी अब हाम्रो कर्तव्य र अर्को चाहिँ के हो भने यो हाम्रो लागि अवसर पनि हो हाम्रो गाउँ हाम्रो ठाउँ हाम्रो देश बनाउने यो अवसर पनि हो र यो अवसरको लागि चाहिँ देशभित्र देश बाहिर रहनुभएका जति पनि आम नेपालीहरू हुनुहुन्छ यो समय चाहिँ हामी सब एक भएर देश बनाउने अभियानमा जुटौँ भन्न चाहन्छु लोकतन्त्र आफैमै नराम्रो होइन लोकतन्त्र पनि नराम्रो होइन यहाँनिर सिद्धान्त पनि नराम्रो होइन विचार पनि नराम्रो होइन सबै चिज राम्रा छन् तर त्यसलाई नेतृत्व गर्ने मान्छे चाहिँ राम्रो भएन मात्रै नेतृत्व गर्ने मान्छेले त्यसको सदुपयोग गरे सही ठाउँमा चाहिँ सदुपयोग भएन भन्ने मात्र हो हाम्रो गुनासो तर अहिले पछाडि फर्केर हेर्ने हो भने चाहिँ अब संविधानमा त राम्रो लेखेको छ नि तर खोइ त त्यसको केही पनि हामी कहाँ त त्यो देखिँदैन अनि शिक्षाको नीति भनौँ स्वास्थ्यको नीति त्यसै गरेर चाहिँ युवा नीतिहरू भयो राम्रा राम्रा छ नीतिहरू तर पाल्चोकलाई एउटा भ्रष्टाचार रहित जिल्ला बनाउने एउटा लक्ष्य छ र त्यो सँगसँगै समृद्धि कसरी बनाउने त्यो ठाउँलाई र सिन्धुपाल्चोकलाई भोलिको दिनमा अन्तर्राष्ट्रिय एउटा गन्तव्य पर्यटनकै एउटा गन्तव्य बनाउने एउटा उद्देश्य छ र त्यो सिलसिलासँगै अर्को भनेको राष्ट्रपाको उपस्थिति उपस्थितिमा चाहिँ अहिले देशैभरि एउटा राष्ट्रपाको राम्रो माहौल भइरहेको छ भने सिन्धुपाल्चोकमा पक्कै पनि भइसकेको छ नमस्कार म प्रसाद पाठक तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीकी सिन्धुपाल्चोक जिल्लाको जिल्ला सभापति माया गुरुङ हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ जसले गएको चुनावमा पनि आफूले सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 उम्मेदवारी दिनुभएको थियो राम्रो मत ल्याउनु भएको थियो केही मतले उहाँ हार्नुभयो तर पनि उहाँ हाम्रो राष्ट्रपा पार्टी अब एउटा उदयमान पार्टी हामी बनाएरै छोड्छौँ भन्ने उहाँहरूको जुन 2084 एउटा एजेन्डाहरू लिएर हिँडिराख्नु भएछ तिनै एजेन्डा र राष्ट्रपाको आजको संसदको उपस्थिति कस्तो छ देशको परिस्थिति कस्तो छ यिनै सँगसँगै विषयमा रहेर कुराकानी गर्नेछौँ मायाजी कार्यक्रममा स्वागत छ हजुर धन्यवाद सन्चै हुनुहुन्छ एकदम ठिक छु तपाईँ एउटा महिला निगर महिला जसले देश र जनताको पक्षमा बुलन्द आवाज पनि गर्दै आउनुभयो सगरमाथा चढ्नको लागि एउटा सफल नारी पनि भइसक्नु भएको व्यक्तित्वको धनी छ देशको परिस्थिति कस्तो छ राष्ट्रपाले अबको योजनाहरू कस्ता खालका ल्याउँदैछन् प्रश्न पारिदिनुहोस् त हाम्रा आम नेपाली दर्शकलाई राष्ट्रिय स्वतन्त्र पार्टी अहिले देशैभरि चाहिँ एउटा उदयमान र शक्तिको रूपमा चाहिँ उदयमान भएको छ र यही अवस्थामा अहिले देशैभरि विभिन्न जिल्ला विभिन्न पालिकाहरू विभिन्न वडाहरूमा चाहिँ आफ्नो सङ्गठन विस्तारको कार्यक्रमहरू स्वतफूर्त रूपमा चाहिँ अगाडि बढाइरहेको अवस्थामा हामी अहिले त्यो त्यो अवस्थामा छौँ अहिले हामी के छ संसद भवनभित्रको उपस्थिति कस्तो छ अहिले तपाईँको बाक्लै उपस्थिति छ 21 सिट भनेको एकदमै राम्रो उपस्थिति हो जसले 3 महिनाभित्र यो उपस्थिति बनाउन सफल भयो 2084 योजना के छ तपाईँहरूको अहिले तपाईँले हेर्ने हो भने अहिले
धेरै मान्छेहरुको एउटा आशाको किरण भनेको चाहिँ रासोपा नै हो र अहिले सदन भित्र हाम्रा जति पनि सांसदहरु हुनुहुन्छ उहाँले उठाएका शब्दहरु उहाँले उठाएका विषय मुद्दाहरु नै अहिलेको समसामयिक रूपमा चाहिँ देश जनताले बुझिरहेको छन् र त्यसलाई नै आधार मानेर अहिले धेरै भन्दा धेरै नेपाल भित्र र नेपाल बाहिर बसेका साथीहरू पनि अहिले घन्टीमा चाहिँ जोडिदै हुनुहुन्छ बिस्तारै सबै ठाउँमा एउटा घन्टीमय एउटा माहौल चाहिँ बनिसकेको अवस्था छ तपाईँले यही कुरो भन्दै गर्दा सिन्धुपाल्चोक भनेको त एउटा हिजोको दिन गन्ती गर्ने माओवादीको पनि एउटा राम्रो उपस्थित भएको केन्द्र हो कुनै समय राष्ट्रिय प्रजातन्त्र पार्टीको नै राम्रै उपस्थिति थियो भने नेपाली काङ्ग्रेस एमाले पनि राम्रै उपस्थितिको ठाउँमा आज राष्ट्रपाले त्यो ठाउँमा राज गर्न सक्ला भन्ने पनि त प्रश्न चिन्ह आएको छ नि त सिन्धुपाल्चोकलाई हेर्ने दृष्टिकोणले चाहिँ समय परिवर्तन छ सधैँ एकै नाशको हुँदैन र एउटा चाहिँ के हो भने अब विगतलाई हेर्दाखेरि अब राणा शासन पनि ढालेकै हो त्यसपछि प्रजातन्त्र आयो त्यसपछि पञ्चायत आयो पञ्चायतलाई पनि मन पराएन जनताले त्यसपछि लोकतन्त्र आयो लोकतन्त्रमा हामी छौँ अहिले र यो यो अवस्थामा चाहिँ अहिले लोकतन्त्रमा चाहिँ अब सबै स्वतफूर्त रूपमा अब चाहिँ स्वतन्त्र भएर चाहिँ आउनुपर्छ भन्ने एउटा अभियानमा छौँ र अर्को चाहिँ के हो भने अहिले सिन्धुपाल्चोक जिल्लाको कुरा गर्नुभयो तपाईँले हाम्रो ठाउँमा हिजोको दिनहरूमा हाम्रो त फेरि अलिकति विकट पनि भयो काठमाडौँसँगै जोडिएको जिल्ला हो तर पनि सुदूर कर्णाली सुदूरपश्चिमभन्दा पनि विकट छ अझै पनि बाटोघाटोको कुरा गर्ने हो स्वास्थ्यको कुरा गर्ने हो शिक्षाको कुरा गर्ने हो भने त्यो पहुँचभन्दा एकदमै टाढा छौँ हामी होइन काठमाडौँसँग जोडिएको जिल्ला भन्छौँ तर अझै पनि घर जाने हो भने भरि म घरमा पुगिन्छ कि पुगिँदैन म मर्छु कि बाँच्छु भन्ने त्यस्तो खालको बाटोहरू छन् हामी कृषिको कुरा गर्छौँ हामी के भन्छ पर्यटनको कुरा गर्छौँ तर पर्यटन कृषिको कुरा गर्दाखेरि त्यो ठाउँमा पूर्वाधारहरू छैन अनि शिक्षाको कुरा गर्छौँ आजको दिनसम्म पनि हामीसँग क्वालिटी एजुकेसन छैन होइन स्वास्थ्यको कुरा गर्छौँ स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि तपाईँको अहिले पनि धेरै अधिकांश मान्छेहरूले त्यो आफ्नो रोग लुकाएर बस्नुपर्ने अवस्था छ र उनीहरूले रोग लागेको छ अब घर जग्गा बेचौँ कसले किनिदिने उपचार गर्ने उसँग पैसा आउँदैन अनि रोग लुकाएर बस्नुपर्ने अवस्थाहरू छ अनि बाबुआमाले आफ्नो बालबालिकाहरू पढाउन नसकिरहेको अवस्थाहरू छ यो धेरै समस्याहरू छ र यही समस्याको बावजुद नै जन्मिएको यो रासोपा हो र यसले नै अब यसको समाधान गर्छ भन्ने चाहिँ आम जनताले सोचेको छ तपाईँले एक कुरो भन्दै गर्दा तपाईँले अहिले शिक्षा स्वास्थ्य एउटा पहुँच नभएको हाम्रो जिल्ला तर नजिकै हाम्रो चाहिँ केन्द्र भनेको काठमाडौँ नजिकै छ हामीबाट धेरै दूरी छैन तर हामी पश्चिमको भन्दा पनि एकदम विकट अवस्थामा छौँ जसरी तपाईँले भन्दै गर्दाखेरि यो अवस्था कसरी आयो गणतन्त्रले के दियो र नेपालको संविधान सही छ कि छैन तपाईँको विचारमा अब यस्तो गणतन्त्र आफैमै नराम्रो होइन लोकतन्त्र पनि नराम्रो होइन यहाँनिर सिद्धान्त पनि नराम्रो होइन विचार पनि नराम्रो होइन सबै चिज राम्रा छन् तर त्यसलाई नेतृत्व गर्ने मान्छे चाहिँ राम्रो भएन मात्रै हो नेतृत्व गर्ने मान्छेले त्यसको सदुपयोग गरेन सही ठाउँमा चाहिँ सदुपयोग भएन भन्ने मात्र हो हाम्रो गुनासो तर अहिले पछाडि फर्केर हेर्ने हो भने चाहिँ अब संविधानमा त राम्रो लेखेको छ नि तर खोइ त त्यसको केही पनि हामी कहाँ त देखिँदैन अनि शिक्षाको नीति भनौँ स्वास्थ्यको नीति त्यसै गरेर चाहिँ युवा नीतिहरू भयो राम्रा छ नीतिहरू तर त्यसमा व्यवहारमा लागू छैन र धेरै चिजहरू चाहिँ त्यसमा हामीले एड गर्नुपर्ने आवश्यकता पनि छ हाम्रो व्यवस्था सही छ अवस्था परिवर्तन गर्न एक्ज्याक्टली हो राष्ट्रपा व्यवस्था परिवर्तन गर्न आएको पार्टी पनि होइन यही व्यवस्थामा रहेर यही व्यवस्थालाई टेकेर अवस्था परिवर्तन आएको हो यहाँ भएका कुरीतिहरूलाई विसर्जन गरेर सुरीतिहरूलाई चाहिँ स्थापना गर्न आएको पार्टी भन्न हामीले सक्छौँ हो मायाजी हो एकदमै सही हो हाम्रो उद्देश्य नै त्यही नै हो हामीलाई व्यवस्था परिवर्तन गर्नु छैन हामीलाई अवस्था परिवर्तन गर्नु छ आम नागरिकको अवस्था परिवर्तन गर्नु छ आज पनि गाउँघरमा जाने हो भने पानी अझ पनि गाडीमा बोकेर चाहिँ हिँड्नुपर्ने अवस्था छ बच्चाहरूले स्कुल जाँदाखेरि पानी खानु पाउने अवस्था छैन किताब समयमा पुग्दैन भनिहाले अब आफ्नै घर जाँदाखेरि बाटो राम्रो छैन कति पहिरोले पो लाने हो कि घरहरू सुरक्षित छैन त्यहाँको हरेक युवाहरू विदेशी नै बाध्य भएको छ भनेपछि त यो त व्यवस्थाले नै भनौँ न त सो व्यवस्थाले सबै थोपिदिएको छ हामीहरूलाई
अवस्थाले केही दिएन दिएन तर नेपालमा दुईटा कानून देखिराखेको छ नि त यो व्यवस्थामा एउटा मान्य जीवहरूलाई चाहिँ हत्कडी पनि लगाउनु नपर्ने उहाँहरू जस्ता ठुलै ठुलो अपराध गरे पनि उहाँहरूलाई चाहिँ सम्मानको साथ प्रहरी लानुपर्ने तर राष्ट्रका गहना खेलाडीहरूलाई चाहिँ संसारको सबैभन्दा कुख्यात एउटा चाहिँ पात्र अथवा चाहिँ यो चाहिँ संसारकै सबैभन्दा ठुलो तपाईँलाई चाहिँ एउटा भ्रष्टाचारी भनौँ अथवा ठुलो डाका नै हो भनेर चाहिँ जुन एउटा सन्दीप लामी छाने जस्तोलाई हत्कडी लगाइयो त्यो बहादुर राई माझी बालकृष्ण खाँड जस्तालाई चाहिँ हाँसी हाँसी उनीहरू गए प्रहरीले सम्मानको साथ लिएर गयो भन्यौँ नि त यही संविधानले कहीँ कतै त्रुटि त पारेको होइन भन्ने प्रश्न चिन्ह पनि आइरहेको छ नि त अब हाम्रो देशमा चाहिँ अब यस्तो छ मेन त अब पार्टीहरूलाई नै जान्छ यस्तो कुरा होइन मलाई चाहिँ लाज लाग्छ त्यो नेतालाई त्यो पार्टीभित्र बस्नलाई त्यो नेतालाई मान्नलाई आज पनि हेर्ने हो भने आम युवाहरू ऊर्जावान युवाहरू हुनुहुन्छ होइन त्यही नेताहरूको गुणगान गाएर बसिरहेको छ होइन त्यो चाहिँ हाम्रो लागि एकदमै नराम्रो हो भन्न चाहन्छु होइन तर अब चाहिँ समय आएको छ यो अब एउटा अवसर पनि हो हिजोको दिनमा हाम्रा पुरानो नेताजीहरूले जे जे गर्नुभयो असाध्यै राम्रो गर्नुभयो तर यो अब हाम्रो पालो हामीले के गर्ने हिजोकालाई हामीले गुनासो गर्नुपर्ने आवश्यकता पनि छैन र उहाँहरूलाई हामीले गाली गर्नुपर्ने अवस्था पनि छैन अब चाहिँ हामीले हामी हाम्रो तर्फबाट के गर्ने भन्ने विषयमा चाहिँ अब अगाडि बढ्नुपर्छ तपाईँहरूले यही कुरो भन्दै गर्दा यी बुढा नेताकै कारणले गर्दा जसले पार्टीमा हालिमुहाली गर्यो जसले कार्यकर्तालाई जे भनौँ त्यही गर्ने जुन एउटा सिस्टम परिपाटी बनाएको कारण र कार्यकर्ता एउटा राम्रा कार्यकर्ताले राम्रा आवाज पनि निकाल्न पाउँदैनन् दबाइन्छ र उनीहरूको आवाजलाई कुठाराघात गरिन्छ र पार्टीको सिद्धान्तभन्दा एक वचन माथि उठेर कुनै सवाल गर्न खोज्यो भने पार्टीबाट उसलाई कारवाही गरिन्छ निष्कासन गरिन्छ रासपाले तिनै हिजैकै पार्टीको जस्तो सिद्धान्त बोकेर हिँड्ने हो या कसैले गलत गर्यो भने गलत भन्ने प्रवृत्ति नराम्रो नराम्रो राम्रोलाई राम्रो भन्न सक्छ कि सक्दैन र यहाँ औँला उठाउन पाइन्छ कि पाइँदैन फेरि यो पार्टीभित्र तपाईँ जस्ता युवाले चाहिँ यो त्यसैको लागि हो हामी चाहिँ गलतलाई गलत नै भन्छौँ हामी कसैलाई पनि भगवान् सम्झिँदैनौँ हाम्रो लागि सबै समान हो जनता र जो जनताको लागि चाहिँ आवाज उठाउँछन् र जो कुर्सीमा पुग्छन् हाम्रो लागि इक्वल हो त्यसमा चाहिँ कोही ठुलो कोही सानो भन्ने हुँदैन र भोलिको दिनमा हाम्रो पार्टीभित्र यदि कोही भ्रष्टाचारी देख्यो भने यदि कोही बलात्कारी देख्यो भने कि त हामी हुँदैनौँ कि त पार्टी हुँदैन त्यो भएको भएर यसमा मेरो पार्टीको मान्छे भन्दै हामी चाहिँ त्यो त्यो पक्षमा छैन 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 नो हुँदैन त्यो सम्भव छैन एकदम नेपाली जनताले अब ढुक्क भयो हुन्छ अब ढुक्क यो 46 सालदेखि जुन देशमा राज प्रजातन्त्र आयो राजतन्त्रलाई चाहिँ सिद्ध्यायो निरङ्कुश शासन थियो राजतन्त्रमा प्रजातन्त्रमा अब नेपाली जनताले बोल्न पाउँछन् सबैलाई कानुन बराबर हुन्छ हैसियत बराबर हुन्छ तलदेखि माथि समानका व्यक्तिलाई एउटै दृष्टिकोणले हेरिन्छ भन्ने जुन यो 35 वर्षको एउटा ठुलो उपलब्धि मानिएको छ यो उपलब्धिलाई अब तपाईँहरू कार्यान्वयन गर्नुहुन्छ हामी व्यवहारमा ल्याउँछौँ हामी भाषण गर्दैनौँ व्यवहारमा ल्याउँछौँ र हामी देखाउँछौँ नै र हामी धेरै भाषण गरेर मिठा मिठा चिप्ला चिप्ला कुरा गरेर ताली बजाएर होइन फेसबुक सोसियल मिडियामा वा वा खाएर बस्ने पनि होइन हामी चाहिँ साँच्चैकै रियल काम गर्ने मान्छे हो र अबको युवाहरूलाई पनि रियल काम गर्नको लागि चाहिँ म आउन पनि आह्वान गर्छु अब यो भयो धेरै गुणगान गाउने काम पनि अब सिद्ध हुँ यो चिजलाई सिद्ध हुँ के छ सिन्धुपाल्चोक अवस्था के छ तपाईँको पार्टीको विस्तार तपाईँले सिन्धुपाल्चोकमा कसरी गर्नुभएको छ सिन्धुपाल्चोकलाई अब तपाईँले कुन मोडालिटीमा लाने एउटा चमरको गर्दै हुनुहुन्छ ल त प्रश्न पारिदिनुहोस् त सिन्धुपाल्चोकवासीलाई पनि अथवा आम नेपालको वासी र तपाईँको मूल एउटा थलो तपाईँले आफ्नो रोज्नु भएको छ जुन सिन्धुपाल्चोकलाई त्यहाँका जनतालाई के भन्न चाहनुहुन्छ सर्वप्रथम त सिन्धुपाल्चोकलाई एउटा भ्रष्टाचार रहित जिल्ला बनाउने एउटा लक्ष्य छ र त्यो सँगसँगै समृद्धि कसरी बनाउने त्यो ठाउँलाई र सिन्धुपाल्चोकलाई भोलिको दिनमा अन्तर्राष्ट्रिय एउटा गन्तव्य पर्यटनको एउटा गन्तव्य बनाउने एउटा उद्देश्य छ र त्यो सिलसिलासँगै अर्को भनेको राष्ट्रपाको उपस्थिति उपस्थितिमा चाहिँ अहिले देशैभरि एउटा राष्ट्रपाको राम्रो माहौल भइरहेको छ भने सिन्धुपाल्चोकमा पक्कै पनि भइसकेको छ र अहिले सिन्धुपाल्चोकमा 5 पालिकाहरूको एकदमै राम्रो सफल धुमधामसँग चाहिँ संगठन विस्तार भइसकेको छ अब भोलि हामी इन्द्रावती गाउँपालिका त्यसै गरेर 5 थाङपाल गाउँपालिका जाँदैछौँ त्यसमा चाहिँ हाम्रो आदरणीय हरि ढकालजी माननीय जाँदै हुनुहुन्छ केन्द्रीय सदस्य हाम्रो गणेश कार्कीज्यू जाँदै हुनुहुन्छ प्रदेश महामन्त्री हाम्रो जिता बरालजी जाँदै हुनुहुन्छ भनेपछि हाम्रो हामीसँग जाने व्यक्तित्वहरू पनि आफैमा एउटा सक्षम एउटा निडर एउटा
हाम्रो जुन छ नि जान्नेलाई छान्ने भने जस्तो हामीसँग एकदम विज्ञ टिमहरू हुनुहुन्छ. सो त्यो भएको कारणले गर्दा हाम्रो टिमहरू लगातार हिँडिरहेको छ, अगाडि बढिरहनु भएको छ र सँगसँगै सिन्धुपाल्चोकमा चाहिँ अहिले पालिकाहरू सँगसँगै वडाहरू पनि बन्ने क्रममा छ. र अब चाहिँ हामी यो वैशाख होइन यो जेठको 27 गते चाहिँ सिन्धुपाल्चोकको जिल्ला भेला चाहिँ गर्दैछौँ. त्यसमा चाहिँ सम्पूर्ण जम्मा 12 पालिका हो, त्यो पालिकाको सबै सभापतिज्यू लगायत सिङ्गो पालिकालाई नै एकै ठाउँ राखेर चाहिँ हामी एउटा भेला गर्दैछौँ. त्यतिखेर चाहिँ हाम्रो पार्टीको सभापतिज्यू पनि जानुहुन्छ. अन्तिममा एउटा कुरो मैले जोड्न चाहेँ, एकदम मिठो हजुर के कुरा जोड्न चाहेँ भने तपाईँ एउटा चाहिँ सफल पर्वत आरोही एउटा महिला हुनुहुन्छ. यो सगरमाथा चढ्ने रुचि चाहिँ कहाँ आयो? यहाँनिर अन्तिममा मैले एउटा यो जोड्न चाहेँ, रुचि भन्दा रुचि त पक्कै पनि हरेक मान्छेको चुचुरोमा पुग्ने रुचि त हुन्छ नै, तर जाने र नजाने भन्ने मात्रै हो. मलाई चाहिँ के थियो भने मेरो घरबाट देखिने हिमाल थियो, म बच्चामा त्यसलाई सगरमाथा भन्थेँ. अनि मलाई ठुलो भएपछि पैसा कमाएर कम्तीमा पनि त्यो चुचुरो नपुगे पनि चुचुरोको त्यो बेस क्याम्पसम्म मात्रै पुग्छु भन्ने सोचेको थिएँ. अनि जसलाई मैले सगरमाथा भनेको थिएँ त्यो सानो एउटा पिक रहेछ. ठुलो भएपछि मैले थाहा पाएँ, तर ठुलो भएपछि कम्तीमा आफ्नै देशको हिमाल त चढौँ, आफ्नै आगामको एउटा सगरमाथा त चढौँ भन्ने त्यो आँट आयो. मैले चढेँ पनि र सफल पनि भयो. कतिमा चढ्नुभएको थियो? 2008 तपाईँ जस्तै नारीलाई के भन्न चाहनुहुन्छ सगरमाथाको बारेमा? सबैभन्दा ठुलो चाहिँ आँट हो. आँटभन्दा ठुलो अरू केही पनि छैन. आँट्यो भने एभ्रिथिङ इज पोसिबल, सबै सम्भव छ. र म चाहिँ मान्छे हरेक युवाहरूलाई, विशेष गरी युवाहरूलाई, महिलाहरूलाई चाहिँ आँट गर्नुहोस्. कमसेकम फेल भए पनि केही घाटा लाग्दैन, हामीलाई केही घाटा लाग्दैन, तर कोसिस गर्नुहोस् भन्न चाहन्छु. हामी कार्यक्रमको अन्तिम आएको छ, जुन सेरोफेरोमा रहेर आज राष्ट्रिय स्वतन्त्र पार्टी देशमा किन आज उदयमान भयो अथवा किन यो देशमा राष्ट्रवादको आवश्यकता रह्यो भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ. र मैले सोध्न छुटाएको आजको कार्यक्रममा यी शब्द भन्न पाएको भएर राष्ट्रवादको बारेमा पनि नेपाली जनता प्रश्न हुन्थे, सिन्धुपाल्चोकवासी पनि प्रश्न हुन्थे भन्ने खालको पनि कुनै शब्द चलन बताइदिनुहोस् त अन्तिम. यस्तो छ, अहिले धेरैवटा मैले देखिरहेको छु, विशेष गाउँघरमा अलिकति दुर्गम एरियाहरूमा चाहिँ कस्तो छ भने अझ पनि त्यो डर, मान्छेमा डर छ कि. लाइक कस्तो हुन्छ भने ला भोलि म त्यो पार्टीमा गयो भने म सिद्धिन्छु कि होइन, मेरो सबै अब मेरो त्यो पार्टीले मलाई कारवाही गर्छ कि, त्यो विभिन्न त्यस्तो खालको अनि लोभ लालच यो धम्की धेरै आउने रहेछ. अब यो सबै चिजलाई त्यागेर यो हाम्रो प्राइम टाइम यो हाम्रो एकदमै भनौँ न यो प्राइम टाइमलाई चाहिँ सही सदुपयोग गरौँ. अब हाम्रो जिम्मेवारी, अब हाम्रो कर्तव्य. र अर्को चाहिँ के हो भने यो हाम्रो लागि अवसर पनि हो, हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो देश बनाउने यो अवसर पनि हो. र यो अवसरको लागि चाहिँ देशभित्र देश बाहिर रहनुभएका जति पनि आम नेपालीहरू हुनुहुन्छ यो समय चाहिँ हामी सब एक भएर देश बनाउने अभियानमा जुटौँ भन्न चाहन्छु. धन्यवाद. हस् मायाजी, तपाईँले यदि मिठो आफ्ना विचारहरू राखिदिनु भयो, राष्ट्रवादी विचारहरू राखिदिनु भयो, राष्ट्रपाका विचारहरू राखिदिनु भयो र नेपाली जनतालाई प्रष्ट हुने गरी विचार आफ्ना विचार हामीहरूमा पस्किदिनु भयो, यसको लागि मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट तपाईँ यो आवाजहरू, यो जनताको आवाज, यो देशको राष्ट्रको आवाज सधैँभरि यसरी नै बुलन्द रहोस् भन्दै शुभकामना दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु. हस्त नमस्ते. नमस्ते. मैले तपाईँलाई चाहिँ भन्नु पाइनँ, मेकिङ नेपालले मेकिङ नेपाल जस्तै काम गरिरहनु भएको छ, दुर्गम ठाउँहरूमा पुग्नु भएको छ र दुर्गम ठाउँको आवाजहरू चाहिँ मेकिङ नेपाल मार्फत चाहिँ दिइरहनु भएको छ. त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद. नमस्ते.